केशव राजको चस्मा दोषी थियो। अलिक टाढाको मानिस तिनी चिन्न सक्दैनथे। किताब पढ्दा तिनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनका आँखाका लागि कम भएछ। धेरै दिनदेखि तिनी अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। तिनी जरसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँ जस्तो चाकरी गर्न गएका थिए, तर 5 बज्दा पनि जरसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर केशवराज महलको अगाडि चौर रिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिरबाट पहाडले ढाकिदिएको हुनाले हाम्रो पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि तेर्सिरहेका थिए। साथीभाइसँग छुट्टिएका, बाटो बिराएका 1-2 बादलका टुक्रा आकाशमा रङमगिँदै थिए। केशवराजलाई यो दृश्यले लोभ्यायो। उनी पनि आज जरसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जरसाबको चाकरी नपाउँदा तिनी कति दुखी हुन्थे, तर आज तिनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानको लहलाउँदो खेतबाट आएको सुगन्धी वायुलाई स्वादसँग फोस्कोभित्र पर्दै तिनी आइरहेका थिए। त्यो टाढाबाटको कालो वस्तु ढुङ्गा हो कि मुडो हो कि भैँसी हो कि त मानिस नै हो, यो तिनले ठम्याउन सकेनन्। चस्मा कस्तो बेकामको भएछ तिनले फेरि सम्झे, तर यो विचारले धेरै बेर चिन्तित पनि भएनन्। त्यसै बखतमा पछिल्लोतिरबाट भोँ भोँ गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी र चोरौलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। धत, यो चस्माले ठ्याम्मै काम नचल्ने भयो। मोटरको नम्बर प्लेट उनले पढ्न सकेनन्। त्यसै बखतमा मोटर हर्र गयो। अनि पो मोटरलाई र मोटरमा राज भएका जरसाबलाई तिनले चिने र हतपताउँदै स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्वस्ति गर्न पाउँथेँ, चाकरी पुग्थ्यो। केशवराज हतोत्साहित भए। धेरै दिनदेखि आँखा जचाई नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै काम गर्ने निश्चय गरेपछि गरिहाल्नुपर्छ भन्ने उपदेशको महत्त्व तिनले आज बुझे। चस्मा नफेरी त तिनलाई धरै थिएन, फेर्न त परिहाल्थ्यो र तिनले फेर्ने निश्चय पनि गरेका थिए। तिनले पहिले नै फेरेको भए आजको घटना हुन पाउने थिएन। तिनलाई मर्का पर्ने त अर्को कुरा छ। जरसाबले तिनलाई निश्चय नजर भयो होला। तिनी ठिङ्ग मोटरतिर फर्किरहे, स्वस्ति गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानी बक्स्यो होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जरसाबबाट नहुँदा केशवराजले यस्ता जरसाबलाई के टेर्नु भनेर नटेरेको भन्ने जरसाबको मनमा पर्यो होला। ठुला मानिसहरू इज्जतका कुरामा बडा इखालु हुन्छन् र पछिसम्म सम्झिरहन्छन्। केशवराजलाई बडो गाह्रो पर्यो। तिनका सारा आशा भरोसा मौसम जरसाब भइबक्सिन्थ्यो र उहाँले यस्तो भुलको धारणा मनमा लिइबक्स्यो भने तिनको बासे उठ्यो। यसरी यो कुरा विचार गर्दै तिनी घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा तिनलाई रिस उठ्न थालिसकेको थियो। सबभन्दा पहिला त तिनको रिस चस्मामाथि खनियो। यो ठाडो, त्यसपछि आफूमाथि खनियो। यो मूर्ख, काम पहिले बिगारेपछि आँखा देख्ने, दैलो देख्यो। कोठामा पुगेर लुगा फुकाउन थाले। टिमिक्क परेको सुरुवाल तिनको गोडाबाट हतपत्त निस्कन खोजेन। त्यसमा तिनको क्रोधको झन मात्रा बढ्यो र जब सुने भातमा केही विलम्ब छ, तिनको क्रोधको सीमा रहेन। उर्लँदै फलाक्दै तिनी बुइगलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिउरा दाउरालाई फुफु गरी बाल्ने प्रयत्नमा तिनकी धर्मपत्नी लागेकी थिइन्। जैरी, बडो सिपालु म छु आफूलाई भन्छे, घमण्ड छ यसलाई। आफ्नो पोइलाई टाइममा भातसम्म खुवाउन सक्दिन। ए मोरी, के गरिरहेकी थिइस् यतिका बेर?
2 घडी रात गएपछि चुलो फुक्न लागिरहेछस्? काममा बाहिर गयो, लक्तरान भई घर फर्क्यो, अब गाँस टिप्न पाइएला भन्यो त यहाँ। र अरू के फलाकी रहे। यो अचानकको क्रोध देखेर तिनकी स्त्री डराउनुको सट्टा छक्क परिन्। भात खाएर सुत्दा तिनलाई निन्द्रा परेन। रातभरि गर्दै बिछौनामा छटपटाइरहे। तिनबाट निश्चय नै ठुलो अपराध भएको छ। आफ्ना अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादनसम्म पनि नगर्नु, यो त निमक हराम हो, एउटा पाप पनि हो। र केशवराजले आफ्नो त चित्त बुझाए, तिनले जानिकन नटेरेको होइन, हृदय तिनको पवित्र छ, अन्धोले देखेन भनेर कसैले रिसाउनुहुन्छ? तिनको यसमा केही अपराध छैन, केवल एउटा सानो विराम छ, पहिले नै चस्मा नसाट्नु। यद्यपि तिनको केही अपराध छैन, तर जरसाबको दिलमा त नराम्रो पर्यो होला। जरसाबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनु हुँदैन। केशवराजले त्यो भुल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएको देखेर तिनकी पत्नीले सोधिन्, किन निन्द्रा परेन? के को दुःख छ? मर्जी होस् न। पहिले त केशवराजलाई यो प्रश्नमा रिस उठ्यो। काम नकाज सबै कुरो जान्न खोजे र आफ्नो क्रोधमा काबु राखेर केवल केही होइन भन्ने उत्तर मात्र दिए। दुलैबाट यो कुराको विषयमा केही सल्लाह मिल्छ भन्ने तिनलाई आशा नै थिएन। यो यत्रो ठुलो कुरा, त्यसो हुनाले दुलैलाई केही भन्न उनलाई मन लागेन। तर दुलैले ढिपी गर्दा त्यो विशेष घटना नबनेर गोलबोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो, एउटा ठुलो मानिसलाई मैले नटेरेको जस्तो गरेँ, अब के उपाय गर्ने? तिनी रिसायो भने त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। दुलैले सजिलैसँग उत्तर दिन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। यो युक्ति तिनलाई पनि मन पर्यो र भोलि बिहान गई माफी माग्ने निश्चय गरे। अब त तिनलाई निन्द्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्याउनाले तिनले बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन् र झिसमिसेमै उठेर लुगा लाएर जान तयार भए। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8-9 बजे जरसाबको तल सवारी हुँदैन। चाकरीबाजको टाइम नै त्यही हो। पर्खदा तिनले सम्झे, आफ्नो घरमा पर्खनु भन्दा त ढोका नै कुर्नु असल हो नि भनेर 6 बजे तिनी जरसाब कहाँ जान भनी हिँडे। साइत नपरेको होइन, खर्पनभरि दहीका कतहरा देखिए। काम सिद्ध हुने भयो। 2 घण्टा ढोका कुरेपछि बिस्तार चाकरीबाज आउन थाले र दरबारको अघिल्तिरको चौर मान्छेले भरियो। निन्याउरो मुख लगाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नको उनको महान उद्देश्य के थियो भने घुइँचोमा कसलाई नजर हुन्छ, कसलाई हुँदैन थाहा पाइँदैन। राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भने माफीको कुरा पनि बिन्ती गर्न पाइन्छ। पर्खाल भित्रबाट घोडाको टापको सङ्गीत सुन्न पनि उत्सुक भइरहेका केशवराजका कानमा जरसाबको क्रुद्ध वाणी पर्यो। कुनिक्खे काम्पे गाड्दा जरसाब सहिसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावको विषयमा सबैको एकमत छ। उहाँले रिसाएको कसैले देखेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छिडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उहाँलाई निकै चोट परेछ। चोट पर्ने कुरै थियो। ठुला मानिसको अहङ्कारमा धक्का दिनु तिनीहरूले को सबैभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो। सहन सक्दैनन्। यो क्रुद्ध अवस्थामा केशवराजले माफी माग्नु उचित छैन। कहीँ क्रोधको धारा आफ्नै टाउकोमाथि बग्न गयो भने केशवराज घरतिर फर्के। बाटामा तिनमाथि नाताकतको दौडहा भयो। हिजो राति भात पनि राम्ररी खाएका थिएनन्। निन्द्रा त पटक्क लागेको थिएन र आफ्ना बिरामका विषयमा कुरा मनमा खेलाउँदा तिनी बिरामी जस्ता भए। एक डेग हिँड्दा पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर उनलाई आफूमाथि दया लाग्न थाल्यो औ नबुझेर सानो कुरामा रिसाउने जरसाबसँग रिस उठ्न थाल्यो। मेरो कुन ठुलो अपराध हो र? चस्माले भेट्टाएन, चिन्न सकिन, त्यसो हुनाले सोच्दै गरिन। सधैँ त बिहान बेलुका गई ढोका कुरी बसिहालेको छु नि। मेरो बन्सुबा उहाँलाई नटेर्ने भएको भए किन यसरी चाकरी गर्थे? त्यति पनि त बुझिदिनु पर्छ।
उहाँबाट बिना कारण ममाथि रिसानी हुन्छ भने के लाग्यो, मलाई पनि खाँचो छैन, आफूले मर्नु हुँदैन। तर घर पुग्दा नपुग्दै तिनको यो विचार हरायो र पहिलेकै विचार मनमा आउन थाल्यो। जसले चाकरीकै भरमा 2 साँझ गाँस टिप्छ, ऊ जस्ता जुत्रेले टेक राख्ने रे। टेक राखेर के जर्साको के बिग्रिन्छ? के उहाँको भ्रम निवारण हुन्छ? आफै बोको मर्नुपर्छ। हामी जस्ताले त्यस्ता ठुलासँग टेक राख्ने रे? एउटा भुललाई अर्काले सच्याउन सक्दैन, गएर माफी माग्नै पर्छ। भरे फेरि क्षमा याचनाका निमित्त केशवराजले ढोकातिर प्रस्थान गरे। जर्साको घोडामा सवारी भयो। केशवराजले डरले थरथर कामिरहेका थिए। भने जस्तो एकान्तको मौका पाएर डरले भकभकाएर बिन्ती गरे, प्रभु, चस्माको दोष माफ पाऊ। जर्साफले घोडा थामेर नबुझेर सोधी बक्सियो, के भन्यो, के को माफी? केशवराजको सातो गयो। जर्साफ कति रिसाइ बक्सेको रहेछ, माफीसम्म पनि दिन खोजिसिन्न। केशवराजले चारैतिर अँध्यारो देख्न थाले। काम्न थालेको गोडाले भर दिएन। दुवै हातले कपाल समातेर थुचुक्क बसे। जर्सापले धेरै खोजनीति नगरी घोडा बढाइ बक्सियो। घोडाको टापले उडाएको धुलोले सडकको एक कुनामा कपाल समातेर बसेका केशवराजलाई ढकमक्क ढाक्यो। केशवराज 81-85 वर्षका बुढा जस्तो देखिन थाले। हिँड्दा कम्मरमा हात लगाउनु पर्ने भयो। लट्ठीको आवश्यकता परेको तिनले थाहा पाए। केशवराजको कल्पना सत्य निस्कियो। जर्साप रिसानी भएछ, अघोर रिसानी भएछ। घर पुगेर निराश भएर लामो सास तानेर बाहिर जाने लुगा नफुकाली कोटैसित बिछ्यानमा उनी पछारिए र खान्न भन्ने समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागृत भयो। तिनले यसरी खुट्टा छोड्नु हुँदैन। तिनले जर्सापलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जर्सापले निश्चय नै माफी बक्सिन्थ्यो। यहाँ दयाको सागर भइबक्सिन्छ। आफै आत्तिएर वाक्यै ननिकाल्ने, सोझै माफ पाऊँ भनेर माफी पाइन्छ। घटनाको सब इतिहास, चस्माले दिएको धोका, पछि स्वस्ति गरेको र मोटरको क्यारेज बक्स इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ। भोलिपल्ट बिहान उठेर फेरि ढोकामा गए। जर्सापलाई आदिदेखि अन्त्यसम्म सुनाए। जर्सापबाट मर्जी भयो। बुझे त्यति पनि बुझ्दिन म। तिमी त बडा अनौठाका मानिस रहेछौ यस्तो जाबो कुरामा। केशवराज निर्धक्क भए। जर्सापबाट बडो करुणा राखी माफी बक्सियो। कति दयालु होइ बक्सिन्छ। यी सबै गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्छिन्। कत्रो सुख छ। यी सब कुरा हिजै बिन्ती चढाएको भए तिनलाई यतिको मानसिक चिन्ता खप्नै पर्ने थिएन। तिनको मन प्रसन्न भयो। हिजोको चिन्ताले र 3 छाक भात नखाएको हुनाले केशवराजलाई निकै गालेछ। सिँढी चढ्दा 2 चोटि बिसाउनु पर्यो। कोठामा पुगेर थाकेको हुनाले उनी बिछ्यौनामा पसारिए। भुइँगलमा नअटाई माथि जाने बाटो नपाई भान्साघरको धुवाँ केशवराजको कोठामा रङमगिरहेको थियो। तिनले सुती उँडो मुन्टो लाएर चिच्याए, कति धुवाँ पारेको। तिनकी पत्नीले माथिबाट कुन्नी के भनेन् केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल पारेर तिनी सुवा गर्न थाले। असाध्यै नाताकत भएछ। तिनको मन हिजोको विचार खेल्न थाल्यो। अहिले बिहान जर्सापसँग माफी मागेको दृश्य आँखाका समक्ष झलझल नाच्न थाल्यो। बुझे म त्यति पनि बुझ्दिनँ र तिमी त बडा अनौठाका मानिस रहेछौ यस्तो जाबो कुरामा। धुवाँको एउटा मुस्लो सिँढीमा लडीबुडी खेल्दै एउटा डल्लो भएर तिनको कोठामा आई फुट्यो। कोठा अँध्यारो भयो, तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला। बिचरीलाई यसै गरी दुःखसँग जीवन बिताउनु पर्छ। केशवराजले भान्से बाहुन वा बाहुनीसम्म राख्न सकेका छैनन्। आफै पनि केशवराजले कहाँ सुख पाएर दुलै घरको दुःख खेप्छिन् तिनी बाहिरको। बिहान चाकरीमा दुगुर्नु छ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन। चाकरीकै घोडे यात्रा छ। कहिले त जर्साप नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानि भयो।